मेरो नाम चाहिँ भगवान कार्की हो। मेरो जन्मस्थान चाहिँ पाल्पा को कुसुम खोला गाविसमा हो। मैले श्री भवानी मावि कुसुम खोलाबाट एसएलसी गरेको हो र मैले भेटनेरीमा चाहिँ जुनियर टेक्निकल एसिस्टेन्स बराबरको कोर्स सिद्धार्थ टेक्निकल इन्स्टिच्युट पाल्पाबाट गरेको हो र मेरो आइएससी पनि पाल्पाबाटै टियुबाट हो र मैले एचआई विराटनगरको कोशी हेल्थ इन्स्टिच्युटबाट एचआई गरेँ। अनि त्यसपछि म केही समय कोशी हेल्थ कोशी अञ्चल हस्पिटल विराटनगरमा काम गरेँ। अनि त्यसपछि म भक्तपुर थिमीको कोरिया नेपाल मैत्री हस्पिटल कोरिया नेपाल फ्रेन्डसिप हस्पिटलमा 2 वर्ष काम गरेँ। अनि त्यो काम गर्ने क्रममा चाहिँ काठमाडौँको हेचेरीहरूसँग रिलेसनसिप बिल्डअप भयो। त्यो समयमा नेपालमा फर्स्टपल्ट बर्ड फ्लू झापामा देखेको थियो र कसैले पनि अन्डा माछा मासुहरू खान मान्दैन थिए, एकदमै त्रासमा थिए। अनि काठमाडौँका हेचेरीहरूले चल्ला डिस्पोज गरिराखेका थिए र त्यो क्रममा चाहिँ मैले चाहिँ उनीहरूलाई चाहिँ मेरो आफ्नो पर्सनल रिलेसनसिप पूर्वको बजारमा राम्रो भएको हुनाले त्यो समयदेखि चल्लाको कारोबार सुरु गरेँ। मैले एज अ हस्पिटलमा कर्मचारीको रूपमा काम गर्दै गर्दाखेरि अनि मैले एलाइड साइन्सबाट ब्याचलर गर्नको लागि सञ्जीवनी कलेज अफ मेडिकल साइन्स बुटलमा गएँ। अनि त्यति बेला पनि मैले यो चल्लाको उत्पादन बुटलमा सुरु गरेँ। त्यहाँ प्यारेन्ट स्टक राखेर चल्ला उत्पादन गरेर नेपालको पूर्व मेचीदेखि मायाकालीसम्मै पठाएँ र विभिन्न जिटिजेट अनि नार्कसँग रिलेटेड भएका संस्थाहरूमा चाहिँ मैले युएनडिपीहरूमा चाहिँ यसको सप्लाई टेन्डरबाट सप्लाई लिएँ गिरिराजहरूको। अनि त्यसपछि गएर मैले त्यहाँको 4 वर्षको कोर्स पुरा गरिसकेपछि म हस्पिटल म्यानेजमेन्टबाट मास्टर गर्न काठमाडौँ आइपुगेँ र त्यति बेला मैले एकदमै ठुलो स्केलमा चल्लाको वितरण गर्ने काम गरेँ। अनि सँगसँगै मैले हेचरी को पनि सुरुवात गरेँ भक्तपुरको एकखरीपाटीमा। यो चाहिँ 2066 सालदेखि सुरु गरेको हो र त्यति बेला मैले गिरिराजको प्यारेन्टबाट सुरु गरेको यो व्यवसाय। अनि सुरु गरिसकेपछि पछि मैले उपभोक्ताहरूको माग चाहिँ लोकल कुखुरामा बढी देखेको हुनाले फेरि लोकलतिर म अलि बढी फोकस गरेँ र लोकलको ब्रिड चाहिँ अनि पाकिस्तानको एकजना प्रोफेसरले एज अ गिफ्टको रूपमा मलाई चाहिँ 300 प्यारेन्ट उपलब्ध गराइदिनु भएको थियो र त्यसलाई डेभलप गरेर मैले पाकिस्तानी लोकल कुखुरालाई चाहिँ नेपाली बजारमा चल्ला उत्पादन गरेर पठाएँ। अनि सँगसँगै नाकसँग मेरो सम्बन्ध विस्तार हुँदै गयो र त्यहाँको प्रमुख दामोदर प्रसाद नेउपानेज्यूले चाहिँ तपाईँले टर्कीको चाहिँ प्राइभेट सेक्टरबाट एउटा स्टेक होल्डर र स्रोत केन्द्रको रूपमा काम गर्नु पऱ्यो भनेर प्रस्ताव ल्याउनु भयो र मैले टर्की व्यवसाय पनि सुरु गरेँ र अहिले मैले लोकल अनि टर्की अनि बट्टाई अनि गिरिराज अनि ब्रोइलरको चाहिँ देशव्यापी रूपमा ब्रोइलर र लेयर्सको चल्लाहरू आफ्नो प्लस अरूको गरेर वितरण गर्ने काम गरिराखेको छु र लगभग 63 वटा डिस्ट्रिक्टमा चाहिँ म किसानहरूको घरमा फर्महरूमा चाहिँ पुगेर विभिन्न तालिमहरू दिने काम अनि जिल्ला पशुसेवा कार्यालयसँग समन्वय गरेर विभिन्न कार्यक्रमहरू चलाउने कामहरू पनि मैले गरिराखेको छु। लगभग प्रायः जिल्ला पशुसेवा कार्यालय 63 वटा जिल्लाको पशुसेवा कार्यालयमा म आफै पुगेर उहाँहरूसँग चाहिँ समन्वय गरेर काम गरिरहेको छु। झापादेखि लिएर पश्चिमको दैलेख धनगढीसम्म चाहिँ हाम्रो सप्लाई हुने काम चल्लाहरू वितरण गर्ने काम किसानहरूलाई तालिम दिने काम अनि उहाँहरूलाई खोर निर्माणदेखि लिएर पाल्ने तरिकाहरूदेखि लिएर बजार व्यवस्थापन गर्ने कामहरूमा चाहिँ हामीले सहयोग गरिरहेका छौँ र मैले चाहिँ आफू एउटा जनस्वास्थ्य अधिकृतको रूपमा काम गर्दै गर्दाखेरि आफ्नो जाहिर गर्ने गर्नुभन्दा पनि बेरोजगार युवाहरूलाई चाहिँ व्यावसायिक हिसाबले उहाँहरूलाई चाहिँ पुनर्स्थापन गर्नुपर्छ भन्ने किसिमको आफूलाई फिलिङ भएको हुनाले म चाहिँ ती बेरोजगार युवाहरूलाई चाहिँ कम्तीमा पनि रोजगारीको व्यवस्थापन गर्नको लागि चाहिँ म आफू चाहिँ यो फिल्डमा आएको हो र अहिले धेरै युवाहरू हामीसँग हुनुहुन्छ। उहाँहरूले 1500 लोकल कुखुराहरू टर्कीहरू ब्रोइलर लेयर्सहरू पालेर आफ्नो व्यवसायहरू राम्रोसँग चलाउनु भएको छ र म चाहिँ यसरी चाहिँ यो व्यवसायमा चाहिँ छु र अहिले यो व्यवसायले मलाई आफ्नो आत्मसन्तुष्टि दिएको छ। आर्थिक हिसाबले सामाजिक हिसाबले हामी चाहिँ धेरै अगाडि पुगिसकेका छौँ र अहिले नेपाल पोल्ट्रीमा आत्मनिर्भर हुँदै गर्दाखेरि
यसमा मेरो आफ्नो भूमिका पनि राम्रै छ भन्ने कुरा मैले आफूले महसुस गरेको छु र धेरैले पनि बुझ्नु भएको छ यो कुरालाई। र अहिले चाहिँ यहाँ म चाहिँ विशेष गरेर स्थानीय जातको पशु पक्षीलाई संरक्षण गर्नुपर्छ भनेर नार्कसँग समन्वय गरेर हामीले एउटा संस्था तयार गरेका छौँ। त्यसको अनुगमन समितिमा छु, म कोषाध्यक्षको रूपमा काम गरिरहेको छु। र स्थानीय जातको लोकल कुखुराहरू, हाँसहरू, अनि टर्कीहरू, अनि त्यसपछि गएर अस्ट्रोलभ नियमसायरहरू, अनि खरी जातको बाख्राहरू, स्थानीय गाईहरू, लुलु गाईहरू, यिनीहरूलाई पनि हामीले चाहिँ संरक्षण गरेनौँ भने पछि यिनीहरू लोप भएर जान्छन् र यिनको महत्त्व पछि अहिले मान्छेले नबुझेर चाहिँ हाइब्रिड जातका ब्रोइलर कुखुराहरूले चाहिँ एन्टिबायोटिकहरू खाएर मान्छेको स्वास्थ्यमा जुन हिसाबले असर गरिरहेको छ त्यसलाई चाहिँ अहिले सञ्चारको युगमा चाहिँ हामीले त्यो जानकारी चाहिँ किसान उपभोक्तालाई गराउनुपर्छ र एन्टिबायोटिक रहित माछा मासुहरू चाहिँ उपभोक्ता समक्ष पुर्याउनुपर्छ भन्ने हाम्रो अर्को लक्ष्य पनि हो। एउटा स्वास्थ्यको हिसाबले पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भन्ने मलाई लाग्छ। अहिले तत्काल मैले मेरो आफ्नो उत्पादन चाहिँ लोकल चल्ला र टर्की 3.5 लाख बराबरको पर हप्ता चाहिँ मैले वितरण गर्छु, आम्दानी गर्छु, त्यति बराबरको सेल्स हुन्छ भने मैले अरू ब्रोइलर लेयर चल्लाहरू 20 लाख बराबरको प्रति हप्ता खरिद गरेर बिक्री गर्छु। मेरो चाहिँ स्थानीय स्तरमा चाहिँ प्रत्येक स्थानीय स्तरमा युवाहरूलाई चाहिँ जो विदेशमा बसेर दुःख पाएका युवाहरूलाई चाहिँ एउटा स्वरोजगारी उनीहरूलाई दिने, स्वरोजगार बनाउने र उपभोक्ताहरूलाई चाहिँ एकदमै स्वस्थकर मासु चाहिँ कमभन्दा कम मूल्यमा उनीहरूलाई चाहिँ उपलब्ध गराइदिने मेरो आफ्नो योजना।